नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। बलात्कारका घटना बढिरहेको भए पनि विश्वका अन्य देशहरूको तुलनामा अवस्था चिन्ताजनक नभएको गृहमन्त्री थापाको भनाई। नेपालको स्थान पछाडिबाट टप 15मा रहेको तर्क। नेपालमा थप 7 जना कोरोना संक्रमितको मृत्यु, 498 पुगे मृतक। काठमाडौँ उपत्यकामा 902 सहित 1559 जनामा संक्रमण, 77,817 पुगे संक्रमित। अर्थमन्त्रीबाट युवराज खतिवड़ाको बहिर्गमनसँगै विद्युतीय गाडीको कर घटाउन व्यवसायीको लबिङ। व्यक्तिगत र सामूहिक रूपमा प्रधानमन्त्री ओली मार्फत दबाव। नयाँ अर्थमन्त्री नियुक्तिको पर्खाइमा व्यवसायी। अमेरिकी राष्ट्रपति निर्वाचनका 2 उम्मेद्वार ट्रम्प र बाइडेन बीचको पहिलो बहस निकै अशिष्ट र अराजक। ट्रम्पले भने बाइडेनको बुद्धि छैन, बाइडेनको प्रत्युत्तर ट्रम्प जोकर हुन्। र चेल्सीलाई पेनाल्टीमा 5-4 गोल अन्तरले पराजित गर्दै टोटनह्याम काराबाओ फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अन्तिम पेनाल्टी प्रहारमा मासनले गोल गर्न नसक्दा चेल्सीको हार। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापा बादलले नेपालमा पछिल्लो समय बलात्कारका घटनाहरू बढिरहेको भए पनि विश्वका अन्य देशहरूको तुलनामा अवस्था चिन्ताजनक नभएको बताएका छन्। संसदको राज्य व्यवस्था समितिमा भएको छलफलमा गृहमन्त्री थापाले विश्वका 200 भन्दा बढी देशहरूको तथ्याङ्क विश्लेषण गर्दा नेपाल यस्ता घटनामा धेरै पछाडि रहेको बताएका हुन्। सरकारको तर्फबाट न्यूनीकरणमा प्रयासहरू भएको र नेपालको स्थान पछाडिबाट हेर्दा 250 देशमध्ये टप 15मा रहेको उनको तर्क छ। विश्वको परिप्रेक्ष्यमा हाम्रो अवस्था कस्तो छ त यो बलात्कार हिंसाको सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले झन्डै 250 कन्ट्रीहरूको अवस्थाको चाहिँ हामीले विश्लेषण गर्दाखेरि त्यहाँ फेरि हामी धेरै चिन्तित हुनुपर्ने स्थिति पनि होइन। हामीले यो दिशामा सरकारको तर्फबाट यसको न्यूनीकरण गर्ने सन्दर्भमा प्रयासहरू भएका छन् र हाम्रो स्थान चाहिँ यो विषयमा अगाडिबाट होइन हामी धेरै पछाडि नै छौँ भन्नुको अर्थ चाहिँ 250मा चाहिँ झन्डै अब हाम्रो स्थान चाहिँ पछाडि आउँछ। चाहिँ पछाडितिरकोबाट हेर्दाखेरि सायद चाहिँ टप 15भित्रमा हामी छौँ भन्ने यो विश्लेषणबाट देखिन्छ भने हामीभन्दा अगाडि विकसित मुलुकहरू र अमेरिका नै हुन्। अमेरिका लगायत दक्षिण अफ्रिका चाहिँ सबभन्दा अगाडि देखिन्छ भने अमेरिका पनि टप 10 भित्र पर्छ। त्यहाँ जो बलात्कारका चाहिँ घटना यहाँ हाम्रो माननीयजीले भन्नुभयो प्रति मिनट 7 जनाको त्यहाँ हुने गर्छ भन्ने जस्तो कुरा आयो। यो पुनः त्यहाँ जुन यो किसिमको स्थिति हो। त्यही पनि हामीले हाम्रो परिप्रेक्ष्यबाट हेर्दाखेरि हामीले यो स्थितिलाई बदल्न जरुरी छ। छलफलमा नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले निर्मला पन्तको बलात्कार र हत्याको निष्कर्षमा छिटो पुग्ने गरी काम भइरहेको बताएका छन्। उनले घटनाको अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयबाट नै अधिकृत पठाइएको जानकारी दिँदै निर्मला पन्तको अनुसन्धानमा खटिएका अधिकृत अहिले बझाङको सम्झना कामीको बलात्कार तथा हत्याको अनुसन्धानको सहयोगीका रूपमा पनि खटिएको बताए। औपचारिक तथा अनौपचारिक रूपमा त्यो केसमा लागि परेकै छौँ। मैले अघि बझाङमा एउटा घटना हुँदाखेरि त्यही कार्यरत एकजना सिआइबीको अफिसरलाई हामी उता पठायौँ भनेको थियौँ। त्यो भनेको त्यही निर्मलाको केसमा फोकस हुने गरी हामीले यहाँबाट पठाएको प्रहरी अधिकृत नै हो। हामी त्यो केसलाई रिभ्यू गरिरहेको अवस्थामा छौँ अहिले, हजुरलाई मैले भन्नु पऱ्यो। अनि त्यो केसमा यातना दिएको भनेर हाम्रा प्रहरी अधिकृतहरू जो अदालतको कसुरबारको रूपमा प्रस्तुत भएका थिए तिनीहरूलाई चाहिँ सम्मानित जिल्ला अदालतबाट यातना नदिएको भनेर प्रकारको समाजले फौजदारी अभियोगमा मिलापत्र गर्ने परम्पराले यस्ता घटनाहरूलाई मलजल गरेको बुझाइ नेपाल प्रहरीको रहेको छ। नेपाली कांग्रेसले सरकार विरुद्ध देशव्यापी रूपमा प्रदर्शन गर्ने तयारी गरेको छ। बुधबार सभापति शेरबहादुर देउवा निवासमा बसेको कांग्रेस पदाधिकारीको बैठकले देशव्यापी रूपमा प्रदर्शन गर्ने तयारी गरेको हो।
असोज 19 गते बस्ने केन्द्रीय पदाधिकारीको समितिको बैठकले सरकार विरुद्ध प्रदर्शन गर्ने गरी निर्णय गरेको बैठकमा सहभागी सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। कांग्रेसले संसदको विशेष अधिवेशन बोलाउन समेत माग गर्ने विषयमा छलफल गरेको उनले जानकारी दिए। सरकार भ्रष्टाचारमा रुमलिएको कोरोना नियन्त्रणमा असफल भएको 17 दिने तानसनरत डाक्टर गोविन्द केसीका मागका विषयमा पनि सरकारले कुनै चासो नदिएको भन्दै कांग्रेसले देशव्यापी रूपमा आन्दोलन गर्ने तयारी गरेको नेता महतले जानकारी दिए। प्रदर्शन गर्न जिल्ला कार्य समिति र भातृ संस्थाहरूलाई अघि सार्ने निर्णय गरेको बताइएको छ। नेपाल चिकित्सक संघले डाक्टर गोविन्द केसीको अनसन र मागका विषयमा सरकारले कुनै पनि चासो नदिएको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। संघले डाक्टर केसीको जीवन रक्षाका लागि संघले जस्तो सुकै कठोर कदम चाल्न सक्ने भन्दै सरकारलाई तत्कालै वार्ताद्वारा समाधान निकाल्न माग गरेको छ। संघले यसका लागि सहजीकरणको भूमिका निर्वाह गर्न तयार रहेको पनि बताएको छ। संघले वार्ताद्वारा समस्या समाधान नभएमा जुनसुकै समयमा पनि कठोर कदम चाल्न सक्ने र त्यसले गम्भीर अवस्था सिर्जना हुन सक्ने कुरामा पनि सरकारको ध्यान आकर्षण गरेको छ। डाक्टर केसीको जीवन रक्षाका निम्ति नेपाल चिकित्सक संघले कठोर कदमहरू चाल्ने गम्भीर परिस्थिति सिर्जना नगर्न र यस संघ वार्ताका निम्ति सहजीकरणको भूमिका निर्वाह गर्न समेत तयार रहेको जानकारी गराइन्छ। संघका महासचिव डाक्टर बद्री रिजालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। संघले डाक्टर केसीसँग सरकारले विगतमा 18 पटक सम्झौता गरेका कारण डाक्टर केसीका माग सरकारकै अङ्गका रूपमा स्थापित भइसकेकाले तत्कालै समस्या समाधान गर्न भनेको छ। नेपालमा एकै दिन थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 498 पुगेको छ। 5 जिल्लाका 2 महिला र 5 पुरुष गरी 7 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यस्तै पछिल्लो 24 घण्टामा 12,205 जनामा गरिएको पीसीआर परीक्षणमा 1,559 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 77,817 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। यसैगरी थप 1,057 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा 56,428 जना संक्रमित उपचारपछि निको भएका छन्। यो कुल संक्रमितको 72.5% हो। हाल देशभर 10,087 जना संस्थागत आइसोलेसनमा छन् भने होम आइसोलेसनमा 10,804 जना रहेका छन्। यस्तै काठमाडौँ उपत्यकामा 902 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 697, ललितपुरमा 112 र भक्तपुरमा 93 जनालाई कोरोना संक्रमण देखिएको छ। उपत्यकामा कोरोना संक्रमितको संख्या 24,160 पुगेको छ। काठमाडौँमा 19,576, ललितपुरमा 2,357 र भक्तपुरमा 1,127 संक्रमित पुगेका छन्। यातायात व्यवसायीहरूले आधा मात्र यात्रु राखेर साविक भाडा दरमा 50% बढी भाडा लिएर खर्च धान्न नसकिने भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। व्यवसायीहरूले असोज 7 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङलाई भेटेर पूरा यात्रु राखेर लामो तथा मध्यम दूरीका बस चलाउन दिनुपर्ने माग राखेका हुन्। हवाई व्यवसायीले भाडा नबढाउने तर पूरा यात्रु बोक्न पाउनुपर्ने माग राखे, त्यो पूरा भयो। यातायात व्यवसायीले त्यही माग राख्दा पूरा भएको छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले भने। बसमा 50% धेरै भाडा तिर्नु पर्दा यात्रुहरू हवाईतर्फ आकर्षित हुने भएकाले यातायात व्यवसायीहरू समस्यामा पर्ने उनको भनाइ छ। सार्वजनिक यातायातमा छोटो दूरी होस् वा मध्यम तथा लामो दूरी कहीँ कतै सरकारले तोकेको स्वास्थ्य मापदण्ड पालना गरेको पाइँदैन। विभागले आफ्नो क्षमताले भ्याएसम्म अनुगमन गरिरहेको महानिर्देशक गोगन बहादुर हमालले बताए। लामो दूरीमा सिट क्षमता अनुसार यात्रु बोक्न पाउनुपर्ने माग गरेकाले त्यस विषयमा समेत छलफल भइरहेको विभागले जनाएको छ। व्यवसायीहरूले मन्त्रालय तथा विभागले सिट क्षमता अनुसार यात्रु राख्न पाउनुपर्ने भन्दै ध्यान आकर्षण गराएकाले छलफल भइरहेको महानिर्देशक हमालले जानकारी दिएका छन्। अर्थमन्त्रीबाट डाक्टर युवराज खतिवडाको बहिर्गमनसँगै विद्युतीय सवारी साधनको कर घटाउन व्यवसायीले तीव्र लबिङ थालेका छन्। विद्युतीय गाडी आयात गरेर बेच्दै आएका व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओली मार्फत कर घटाउन दबाब बढाएका हुन्। व्यवसायीहरूले व्यक्तिगत र सामूहिक रूपमा दबाब दिन थालेका छन्। यसका लागि उनीहरूले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व मार्फत पनि प्रधानमन्त्री समक्ष लबिङ गराएका छन्। महासङ्घका पदाधिकारीले केही समय अघि प्रधानमन्त्री ओलीसँगको भेटमा विद्युतीय सवारी साधनमा लगाइएको कर फिर्ताको एजेन्डा सबैभन्दा पहिलो नम्बरमा राखेका थिए। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले निजी प्रायोजनमा प्रयोग हुने विद्युतीय सवारी साधनको भन्सार र अन्तशुल्क बढाइदिएका थिए। विद्युतीय सवारी साधनमा 40% भन्सार लगाइएको छ। पहिले
10% भन्सार लाग्ने गरेकोमा यसपटक बढाइएको हो। यसैगरी सवारी साधनको क्षमता अनुसार अन्तशुल्क पनि लगाइएको छ। विद्युतीय सवारी साधन आयातकर्ताले सुरुदेखि नै यसको विरोध गरेका थिए, तर खतिवडाले विद्युतीय सवारी साधनका नाममा विलासी र महँगा सवारी साधन आयात भएको भन्दै मुलुकले त्यसलाई धान्न नसक्ने भएकाले कर बढाउनु परेको बताउँदै आएका थिए। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेका कारण अहिले प्रधानमन्त्रीसँग सहजै भेट नपाएकाले विषयवस्तु प्रष्टसँग राख्न नसकिएको एक व्यवसायीले स्वीकार गरे। विद्युतीय कार आयात गर्दै बेचिरहेका अर्का एक व्यवसायीले भने नयाँ अर्थमन्त्रीको नियुक्ति हुने बेलासम्म पर्खिरहेको बताउँछन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति निर्वाचनका 2 उम्मेद्वार डोनाल्ड ट्रम्प र जो बाइडेन बीच पहिलो बहस निकै अशिष्ट र अराजक भएको छ। बहसमा उनीहरू व्यक्तिगत आरोप प्रत्यारोपमा पनि उत्रिएका छन्। ट्रम्पले बाइडेनको बुद्धिमत्तामाथि प्रश्न उठाए भने बाइडेनले ट्रम्पलाई जोकरको संज्ञा दिए। बाइडेनले अमर्यादित तरिकाले ट्रम्पलाई तिमी चुप लाग समेत भने ट्रम्पले बीचबीचमा बोल्दै अशिष्ट शैलीमा बाइडेनमाथि आक्रमण गरिरहे। बहस ओहायोको क्लिभल्यान्डमा भएको थियो। कैयौं पटक दुवैजना एकैपटक बोलिरहे, जसका कारण कार्यक्रम अव्यवस्थित र भद्रगोल देखियो। सञ्चालक क्रिस वालेसलाई दुवैजनालाई पालो पालो बोल्न लगाउन हम्मे समेत परेको थियो। कोरोनाको महामारीबाट 2 लाख नागरिकको ज्यान गएको प्रसङ्गमा ट्रम्पले आफ्नो ठाउँमा बाइडेन भएको भए अवस्था अझ खराब हुने दावी गरे। बहसमा 6वटा शीर्षकमा छलफल भएको थियो भने हरेक शीर्षकका लागि 15 मिनेट छुट्याइएको थियो। बहसकै क्रममा ट्रम्पले आफूले मास्क बोकेर हिँडेको भन्दै खल्तीबाट मास्क निकालेर देखाए। उनले आवश्यक परेका बेलामा मास्क लगाउने तर जति बेला पनि बाइडेनको जस्तो मास्क लगाएर नहिँड्ने बताए। उनले अनावश्यक रूपमा बाइडेनले मास्क लगाएर हिँड्ने गरेको र उनी डरपोक भएको आरोप लगाए। सन् 2016 र 2017मा कति कर तिरेको भन्ने सन्दर्भमा सञ्चालकले प्रश्न गर्दा ट्रम्पले आफूले लाखौं डलर तिरेको बताए, तर कति तिरेको भन्ने बताउन भने चाहेनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चेल्सीलाई पराजित गर्दै टोटनह्याम काराबाओ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति भएको खेलमा चेल्सीलाई टोटनह्यामले पेनाल्टीमा 5-4 अन्तरले पराजित गरेको हो। खेलको 19औं मिनेटमा नै लिएको अग्रतालाई जोगाउन नसक्दा चेल्सीले हार बेहोरेको हो। चेल्सीका टिमो वार्नरले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफसम्म आफ्नो अग्रतालाई कायमै राखेको चेल्सीले दोस्रो हाफमा भने गोल खान पुग्यो। इरिक लामेलाले गोल गर्दै टोटनह्यामलाई 1-1 गोलको बराबरी दिलाए। बाँकी समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल पेनाल्टीबाट छिनोफानो गरिएको थियो। पेनाल्टीमा टोटनह्यामका लागि ह्यारी केन, लुकास मौरा, पियरे इमाइल होजबजर्ग, इरिक लामेला र इरिक डियरले गोल गरे। चेल्सीका लागि पेनाल्टीमा टमी अब्राहम, केसर अजपिलिकुएटा, जर्गिन्हो र इमर्सन पाल्मिरीले गोल गरे। अन्तिम पेनाल्टी प्रहार गरेका मासन माउन्टले भने गोल गर्न सकेनन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बलात्कारका घटना बढिरहेको भए पनि विश्वका अन्य देशहरूको तुलनामा अवस्था चिन्ताजनक नभएको गृहमन्त्री थापाको भनाई। नेपालको स्थान पछाडिबाट टप 15मा रहेको तर्क। नेपालमा थप 7 जना कोरोना संक्रमितको मृत्यु, 498 पुगे मृतक। काठमाडौँ उपत्यकामा 902 सहित 1559 जनामा संक्रमण, 77,817 पुगे संक्रमित। अर्थमन्त्रीबाट युवराज खतिवडाको बहिर्गमनसँगै विद्युतीय गाडीको कर घटाउन व्यवसायीको लबिङ। व्यक्तिगत र सामूहिक रूपमा प्रधानमन्त्री ओली मार्फत दबाव। नयाँ अर्थमन्त्री नियुक्तिको पर्खाइमा व्यवसायी। अमेरिकी राष्ट्रपति निर्वाचनका 2 उम्मेद्वार ट्रम्प र बाइडेन बीचको पहिलो बहस निकै अशिष्ट र अराजक। ट्रम्पले भने बाइडेनको बुद्धि छैन, बाइडेनको प्रत्युत्तर ट्रम्प जोकर हुन्। र चेल्सीलाई पेनाल्टीमा 5-4 गोल अन्तरले पराजित गर्दै टोटनह्याम काराबाओ फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अन्तिम पेनाल्टी प्रहारमा मासनले गोल गर्न नसक्दा चेल्सीको हार। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।